Hi friends and welcome to our doubt clearance channel. Today here we discuss about final account of company. In this video I am going to start from beginning of final account and I guarantee you that you can easily solve any problem related to final account. It has four heads. First, trading account, PL account, PL appropriation account and balance sheet. First, trading account. अब ट्रेडिङ एकाउन्टमा कुन कुन आइटम कस्ता कस्ता आइटम इन्ट्री गर्ने सपोज त्यो सबै सजिलै तरिकाले हामी सल्भ गर्न सक्छौं। मानौ हामी एउटा फ्याक्ट्री खोल्यौं अनि बिस्किट उत्पादन गर्छौं। अब बिस्किट त त्यतिकै उत्पादन हुँदैन, हामीलाई धेरै प्रकारका मटेरियल, र मटेरियल, वर्कर चाहिन्छ। आटा, चिनी, दूध, पेट्रोल, लाइट, फ्युल आदि जस्ता कुराहरू चाहिन्छ। त्यो सामान ल्याउनको लागि भाडा खर्च हुन्छ, ड्राइभरको खर्च हुन्छ। ती सबै खर्च ट्रेडिङको डीआर साइडमा आउँछ। र मटेरियल देखि लिएर बिस्किट बनाएर प्याकेज गरेसम्मको खर्च ट्रेडिङ एकाउन्टको डीआर साइडमा आउँछ। जस्तै पर्चेज, र मटेरियल किनेर ल्यायो, पर्चेज रिटर्न त्यो सामान फिर्ता गरेको त्यो हो। वेजेस खर्च दिएको वर्कम्यानलाई, केरोसिन वाट भाडा खर्च, लाइट, कोल, फ्युल इत्यादि। अब सीआर साइडमा हामी जति बिस्किट उत्पादन गरियो त्यो सबै सेल गरेर पैसा आएको सीआर साइडमा, र रिटर्न हामी फिर्ता आएको सेल रिटर्न हुन्छ त्यो। अनि स्टक, क्लोजिङ स्टक पनि त्यसमै आउँछ। यहाँ हुन्छ बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको हामी जति पनि बाँकी रहेको बिस्किट नबेचेको सामान त्यसमै बाँकी हुन्छ, त्यसमै हुन्छ सीआर साइडमा। अनि जुन इक्वल गरेर जुन साइडमा कम हुन्छ त्यो यता भयो भने ग्रस प्रफिट, यता भयो ग्रस लस। अब हामी पीएल एकाउन्टमा, यो पनि अति सजिलो छ। अब हामी बिस्किट बनायौं, बिस्किट त्यतिकैमा सेल हुँदैन, कसलाई बेच्ने, कहाँ बेच्ने कुरा आउँछ। मार्केटमा हाम्रो बिस्किट सबैलाई मन पराओस्, एडभर्टाइजमेन्ट गर्नुपर्छ, स्याम्पल बाट्नुपर्छ। तसर्थ त्यो बिस्कुटलाई बेच्दा जति पनि खर्च डीआर साइडमा, जस्तै प्रिन्टिङ गर्नको लागि, ट्राभलिङ एक्सपेन्सेस, एक्सपोर्ट ड्युटी, सेल्स कमिसन, एडभर्टाइज गर्नुपर्छ, रेन्ट, इन्ट्रेस्ट, सेलरी, जति पनि बिस्किटलाई बेच्दा जति पनि खर्च त्यो हाम्रो पीएल एकाउन्टको डीआर साइडमा। अनि जति पनि इन्कम आयो, जति पनि इन्कम हेर्दा बित्तिकै हामी पीएल एकाउन्टको सीआर साइडमा हाल्दिने हो। अनि सेम इक्वल गर्ने, जुन साइडमा कम, यता साइड कम आयो भने नेट प्रफिट, यता भयो भने ग्रस नेट लस। अब हामी पीएल एप्रोप्रिएसन एकाउन्टमा यसो कुरा गरौँ। यो हामी सबैको लागि नयाँ हो, तर डराउने कुरा केही छैन, अति नै सजिलो छ। मानौ हामी अर्को फ्याक्ट्री वा अझै मात्रामा बिस्कुट उत्पादन गर्न चाहन्छौँ, तर हामीलाई पैसाको अभाव छ। त्यसका लागि हामी लोन लिन्छौँ, डिभेन्चर लिन्छौँ, डिभेन्चर बेच्छौँ, सेयर इस्यु गर्छौँ। हामीलाई सेयर माध्यमबाट पैसा आउँछ अनि हामी प्रफिट अनुसार सेयर होल्डरलाई बोनसको रूपमा डिभिडेन्ड दिन्छौँ। डिभिडेन्ड हाम्रो लस होइन, त्यसैले पीएल एप्रोप्रिएसनको साइडको डीआर साइडमा हुन्छ। अब इक्विटी सेयरको डिभिडेन्ड यहाँ, र प्रिफरेन्स सेयरको पनि डिभिडेन्ड यस्तै हुन्छ। अब अर्को लास्ट इयरको एक्सपेन्सेस पनि पीएल एप्रोको डीआर साइडमा। अनि लेटेस्ट रिजर्भको कुरा आउँछ। अब रिजर्भ इज दैट पार्ट अफ प्रॉफिट of the business which is not distributed among the owners of the business and retained within the business. Its purpose to strengthen the financial position of the business and to meet unforeseen loss. रिजर्भ पनि यसमै आउँछ, त्यो पनि एडजस्टमेन्टको र न्यू मात्र, जस्तै रिजर्भ एन्ड फन्ड्स, सिङ्किङ फन्ड, जेनरल रिजर्भ। अब सीआर साइडमा जति पनि लास्ट इयरको इन्कम हो यसमा आउँछ, र ब्यालेन्स सिडिएस यो प्रफिट यता आउँछ। अब हामी ब्यालेन्स सिट लास्ट हो। अब ब्यालेन्स सिटमा यो पनि अलि फरक छ। यसमा सबै आइटम आफ्नो आफ्नो सब्जेक्ट अनुसार इन्ट्री हुन्छ। अब जस्तै हामी क्यापिटल लायबिलिटी साइडमा हेरौँ, इक्विटी हो, रिजर्भ एन्ड सरप्लस, सेक्युर्ड लोन,
अनसेक्युर्ड लोन, करेन्ट लायबिलिटिज र प्रोभिजन। यो सबै आफ्नो आफ्नो हेड हो लायबिलिटी साइडमा। अनि एसेट साइडमा फिक्स्ड एसेट्स, इन्भेस्टमेन्ट, करेन्ट एसेट्स, लोन एडभान्स र फिक्स्ड टिटिएस। फिक्स्ड टिटिएस एसेट भनेको एसेट्स हो तर हामी यसलाई छुन सक्दैनौँ, हेर्न सक्दैनौँ। अनि प्लस होइन फिक्स्ड टिटिएस एसेट्स भनेको बिजनेस स्टार्ट गर्नुभन्दा पहिलाको खर्च हो। जस्तै हामी बिजनेस स्टार्ट गर्यो अनि गर्न खोज्यो, अनि जस्तै हामी कुनै फ्याक्ट्री खोल्यौँ, त्यसलाई त्यसको फर्महरू भर्नुपर्छ, रेजिस्ट्रेसन फर्महरू, धेरै मतलब त्यो पनि जति खर्च हो बिजनेस स्टार्ट गर्नुभन्दा पहिलाको खर्चहरू यसमै आउँछ। जस्तै प्रिलिमिनरी एक्सपेन्स भइहाल्यो, प्री अपरेटिङ एक्सपेन्सेस, जति प्री यसमै आउँछ। अनि यो हेड अनुसार आफ्नो आफ्नो आइटम हाल्नुपर्छ। लायबिलिटी साइड इक्विटीमा क्यापिटलहरू, यो सबै सिम्पल हो, भइहाल्छ। अब अर्को नोट गरिहाल्नु सबै